भन्दा पहिलो क्लासमा हामीले सेमिकन्डक्टर डायोडको एप्लिकेसन्सहरुको कुरा हामीले गरिसकेको छौं। अब यही सेमिकन्डक्टरलाई युज गरेर हामीले अर्को एउटा डिभाइस बनाउँछौं। त्यो डिभाइसको नाम हो ट्रान्जिस्टर, है त। आज हामी कुरा गर्नेवाला छौं अबाउट ट्रान्जिस्टर। सेमिकन्डक्टरलाई हामीले युज गरेर सेमिकन्डक्टरमा पनि हामीले एक्सट्रिन्जिक सेमिकन्डक्टर धेरै युज गरेको छ। एक्सट्रिन्जिक सेमिकन्डक्टरमा पी टाइप एन टाइप सेमिकन्डक्टर्सहरु हुन्छ र त्यसलाई हामीले युज गरेर डायोड्स बनायौं। डायोडलाई युज गरेर रेक्टिफायर बनायौं, जेनर डायोड बनायौं, हो कि हैन भने अब हामीले सेमिकन्डक्टरलाई नै युज गरेर ट्रान्जिस्टर बनाउँछौं। ट्रान्जिस्टर एउटा यस्तो इलेक्ट्रोनिक डिभाइस हो। आजको यो मोडर्न वर्ल्डमा ट्रान्जिस्टरको धेरै एप्लिकेसन्सहरु छ, धेरै युजेसहरु छ। हाम्रो मोबाइल, हाम्रो ल्यापटप यो सबै ट्रान्जिस्टरबाट नै अपरेट हुने गर्छन्। हुन त ट्रान्जिस्टरहरु मिलेर इन्टिग्रेटेड सर्किट बन्छन् र त्यो इन्टिग्रेटेड सर्किटबाट हाम्रो सबै इलेक्ट्रोनिक डिभाइसहरुको अपरेसन्सहरु हुन्छ। तर हामीले ट्रान्जिस्टरको कुरा चाहिँ धेरै इम्पोर्टेन्ट मान्नुपर्ने हुन्छ हाम्रो इलेक्ट्रोनिक डिभाइसको लागि। अब यो ट्रान्जिस्टर जुन हुन्छ यो कस्तो हुन्छ भन्दाखेरि ट्रान्जिस्टर भन्नुको मतलब यहाँ मानौ एउटा यो एउटा इन्ट्रिन्जिक टाइप अफ सेमिकन्डक्टर हो। इन्ट्रिन्जिक टाइप अफ सेमिकन्डक्टर भन्नुको मतलब के त भन्दाखेरि एउटा प्योर काइन्ड अफ सेमिकन्डक्टर हो। र प्योर काइन्ड अफ सेमिकन्डक्टरमा हामीले के गर्छौं भन्दाखेरि दुवै एन्डमा यो एन्डमा र यो एन्डमा सेम काइन्ड अफ डपिङ गर्छौं। सेम काइन्ड अफ डपिङ भन्नुको मतलब यदि यहाँ मैले ट्राइभ्यालेन्ट इम्प्युरिटी युज गरे भने, यहाँ ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गरे भने यहाँ हामीले ट्राइभ्यालेन्ट इम्प्युरिटी नै एड गर्नुपर्छ। दुवै एन्डमा सर ट्राइभ्यालेन्ट युज गरेपछि यो त पुरै ट्राइभ्यालेन्ट इम्प्युरिटी एडिसनको जस्तो भइहाल्छ। तर हामीले के गर्दिन्छौं भन्दाखेरि बीचमा दुवै एन्डमा ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गरेको छौं भने यसको बीचमा केही भेरी स्मल अमाउन्ट अफ पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्दिन्छौं। यसबाट हामीले के पाउँछौं भन्दाखेरि हेरौं, यहाँ ट्राइभ्यालेन्ट छ, यहाँ पेन्टाभ्यालेन्ट छ भनेपछि यिनीहरुको बीचमा एउटा जंक्सन बन्छ। ओके न, जंक्सन बन्छ, पीएन जंक्सन भन्ने गर्छ। ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गरे भनेपछि यहाँ पोजिटिभ चार्जेसहरु मेजोरिटी चार्ज क्यारियरहरु भइहाल्छन् भने यो एन्ड हाम्रो पोजिटिभली चार्ज्ड भइहाल्छ। सिमिलरली यहाँ ट्राइभ्यालेन्ट र यही पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गरेको छौं भने यहाँ पनि हाम्रो के देखिन्छ भन्दाखेरि यहाँ हाम्रो पेन्टाभ्यालेन्ट इम्प्युरिटी र ट्राइभ्यालेन्ट इम्प्युरिटीको बीचमा एउटा जंक्सन बन्छ। जंक्सन बन्छ भनेपछि हामीले हेर्न सक्छौं यहाँ ट्राइभ्यालेन्ट इम्प्युरिटी छ भने यहाँ पनि पोजिटिभ चार्जेसहरु मेजोरिटी चार्ज क्यारियरहरु हुन्छन् भने बीचमा पेन्टाभ्यालेन्ट इम्प्युरिटी हामीले एड गरेको छौं भने यहाँ इलेक्ट्रोन्सहरु मेजोरिटी चार्ज क्यारियरहरु हुन्छन्। तर यो पेन्टाभ्यालेन्ट इम्प्युरिटी जुन बीचमा हामीले डपिङ गरेको छौं यो धेरै स्मल अमाउन्टमा हुन्छ, भेरी स्मल अमाउन्टमा। त्यही भएर यसको रिजनको थिकनेस हामीले हेर धेरै सानो बनाएको छौं। अब यहाँ मैले पोटेन्शियल ब्यारियरहरु बनाएको छैन, त्यो अर्को कुरा हो। तर यहाँ डिप्लेसन लेयर मैले देखाइरहेको छु, ठीक छ नि। पोटेन्शियल ब्यारियरहरु पनि हुन्छ, यो एन्डमा पनि पोटेन्शियल ब्यारियर हुन्छ, यो एन्डमा पनि पोटेन्शियल ब्यारियर हुन्छ। अब त्यति मैले यहाँ फिगर बनाइरहेको छैन, बुझिराख्नु पर्यो। अथवा यसको कन्स्ट्रक्सनमा हामीले अर्को एउटा प्योर टाइप अफ सेमिकन्डक्टर लिन्छौं र प्योर टाइप अफ सेमिकन्डक्टरमा हामी के गर्छौं, यो एन्डमा पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्दिन्छौं, पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्दिन्छौं। यो एन्डमा पनि हामीले पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्दिन्छौं, पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्दिन्छौं र बीचमा फेरि हामीले ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गर्दिन्छौं, ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गर्दिन्छौं भने हामीले के पाउँछौं भन्दाखेरि यो पेन्टाभ्यालेन्ट र ट्राइभ्यालेन्टको बीचमा हामीले एउटा जंक्सन पाउँछौं। भनेपछि यो पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्ने बित्तिकै यहाँ इलेक्ट्रोन्सहरु मेजोरिटी चार्ज क्यारियरको रूपमा बस्छन्
यहाँ इलेक्ट्रोन्सहरु मेजोरिटी चार्ज क्यारियरको रूपमा यहाँ देखिन्छन्। त्यस्तै यहाँ पनि पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गरेको छु भने यहाँ एउटा जंक्सनको क्रिएसन हुन्छ र यहाँ पनि इलेक्ट्रोन्सहरु एज अ मेजोरिटी चार्ज क्यारियरहरु यहाँ हामीले पाउन सक्छौं। ठीक छ। र बीचमा हामीले ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गरेको छौं भने बीचमा हाम्रो पोजिटिभ चार्जेसहरु यहाँ बसिरहेको हुन्छ। त दुवै मध्ये कुनै हिसाबले तिमी कन्स्ट्रक्सन गर, यसमा तीनवटा लेयरहरु बनेको छ, तीनवटा रिजनहरु बनेको छ। हेर, यो एउटा रिजन भइहाल्यो पोजिटिभ, यो एउटा नेगेटिभ, यो एउटा पोजिटिभ। तीनवटा रिजन्सहरु बन्ने भएको कारणले गर्दा यहाँ पनि तीनवटा रिजनहरु बनाइरहेको छ भने यस्तो किसिमको इलेक्ट्रोनिक डिभाइसलाई हामीले ट्रान्जिस्टर भन्न सक्छौं या ट्रान्जिस्टर भन्ने गर्छौं। त ट्रान्जिस्टर भन्नुको मतलब एउटा यस्तो डिभाइस हो जुन डिभाइसमा दुईवटा पी टाइप सेमिकन्डक्टरको बीचमा एउटा एन टाइप सेमिकन्डक्टर स्यान्डविच भएको छ। स्यान्डविच भनेको त बुझ्छौं हामीले, दुवैतिर ब्रेड हुन्छ, बीचमा त्यसको मटेरियलहरु हुन्छ, यसरी चिपकाएर बसाइदिएको छौं भने यहाँ पनि पी टाइप, यहाँ पनि पी टाइप, तर एउटा सानो अमाउन्टमा यहाँ बीचमा एन टाइपको रिजन छ भनेपछि यसलाई हामीले पी एन पी ट्रान्जिस्टर भन्ने गर्छौं। र यसलाई हामी हेरौं, यो एन्ड हाम्रो एन टाइप, यो बीचमा पी टाइप र यहाँ एन टाइप भनेपछि यो ट्रान्जिस्टरलाई हामीले एनपीएन ट्रान्जिस्टर भन्ने गर्छौं। भने एक्चुअली ट्रान्जिस्टर दुई किसिमको हुन्छ, एउटा पीएनपी ट्रान्जिस्टर हुन्छ, अर्को एनपीएन ट्रान्जिस्टर हुन्छ। भने ट्रान्जिस्टर भनेको मतलब हामीले बुझ्यौं, ट्रान्जिस्टर भन्नुको मतलब एउटा इलेक्ट्रोनिक डिभाइस हो। यसले के काम गर्छ त्यसको कुराहरु पनि हामी डिस्कस गर्छौं। जस्तै ट्रान्जिस्टरलाई हामीले एम्प्लिफायरको रूपमा युज गर्न सक्छौं, ट्रान्जिस्टरलाई हामीले स्विचको रूपमा युज गर्न सक्छौं, बाँकी अरु पनि धेरै कामहरु छ, इन्टिग्रेटेड सर्किट्सहरु बनाउनको लागि युज गरिरहेको हुन्छौं। भने ट्रान्जिस्टर बनाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि कि त दुईवटा पी टाइप र एउटा एन टाइप सेमिकन्डक्टर ल्याऊ, दुईवटा पी टाइपको बीचमा एउटा एन टाइपलाई स्यान्डविच गर्देऊ, अथवा दुईवटा एन टाइप सेमिकन्डक्टर ल्याऊ, एउटा पी टाइप सेमिकन्डक्टर ल्याऊ, दुवै एन टाइप सेमिकन्डक्टरको बीचमा एउटा पी टाइपलाई स्यान्डविच गर्देऊ भने त्यहाँबाट बनेको डिभाइस पनि ट्रान्जिस्टर हुन्छ। यदि हामीले यसलाई त्यसरी गर्न सकेन भने एउटा पीओ टाइप अफ सेमिकन्डक्टर लिन्छौं, एउटा एन्डमा पी टाइप ड्रपिङ गरिदिन्छौं, अर्को एन्डमा पनि पी टाइप ड्रपिङ गरिदिन्छौं, अब बीचमा एन टाइप ड्रपिङ गरिदिन्छौं भनेपछि यसलाई हामीले ट्रान्जिस्टर भन्ने गर्छौं तीनवटा। यदि ट्रान्जिस्टर हामीले इलेक्ट्रोनिक सर्किट्सहरुमा हेर्यौं भनेपछि यसको यस्तो शेप हुन्छ, टोपी जस्तो हुन्छ, यस्तो शेप हुन्छ र यसमा तीनवटा टर्मिनल्सहरु हामीले हेर्न सक्छौं है त। भने ट्रान्जिस्टरसँग कतिवटा टर्मिनल्सहरु हुन्छ? तीनवटा। त एउटा यो टर्मिनल भइहाल्यो, योसँग कनेक्टेड हुन्छ टर्मिनल, एउटा यो बीचसँग कनेक्टेड हुन्छ टर्मिनल, एउटा योसँग कनेक्टेड हुन्छ टर्मिनल है त। तीनवटा टर्मिनल्सहरु हुन्छ। सिमिलरली यहाँ पनि एउटा योसँग कनेक्टेड टर्मिनल हुन्छ, एउटा योसँग कनेक्टेड टर्मिनल हुन्छ र यो एउटा योसँग कनेक्टेड टर्मिनल हुन्छ। भने तीनवटा टर्मिनल्सहरु प्रेजेन्ट हुन्छ ट्रान्जिस्टरमा। अब हेरौं, तीनवटा टर्मिनल प्रेजेन्ट हुन्छ त्यो ट्रान्जिस्टरमा भने यो तीनैवटा टर्मिनल्सहरुको आफ्नो आफ्नो नाम छ। यदि यो तीनवटा टर्मिनल प्रेजेन्स भएको कारणले गर्दा यसलाई कहिलेकाहीँ केही मान्छेहरुले ट्रायोड पनि भन्छ। डायोडमा दुईवटा जंक्सन हुन्छ, ट्रायोडमा तीनवटा जंक्सन हुन्छ, त्यो भन्ने सेन्समा ट्रायोड पनि भन्ने गर्छौं। भने फर्स्ट जंक्सन यहाँ हुन्छ, दैट इज कॉल्ड इमिटर। फर्स्ट जंक्सनलाई हामी के भन्छौं? फर्स्ट यो रिजनलाई हामी के भन्छौं? इमिटर। र यो सेकेन्ड जंक्सनलाई हामी के भन्छौं? बेस। र थर्ड रिजनलाई जंक्सन भन्न आइरहेछ, जंक्सन हैन, यो रिजनलाई हामी भन्छौं र यो रिजनलाई हामी के भन्छौं? कलेक्टर। त्यस्तै यहाँ इमिटर, यहाँ बेस र यहाँ कलेक्टर, ईबीसी याद राख्ने, ईबीसी इमिटर, बेस, जंक्सन, तीनवटा रिजन्सहरु हुन्छ हाम्रो ट्रान्जिस्टरमा। यदि हामीले रिजनकै हिसाबले हेर्ने हो भने, रिजनको हिसाबले हेर्ने हो, स्पेसको हिसाबले हेर्ने हो भने
सबैभन्दा ठूलो स्पेस चाहिँ बनाइएको हुन्छ कलेक्टरको। कलेक्टरको स्पेस जुन हुन्छ नि, कलेक्टरको रिजन जुन हुन्छ, यो सबैभन्दा ठूलो हुन्छ। त्यसपछि इमिटरको रिजन हुन्छ, इमिटरको रिजन हुन्छ, ठीक छ। त्यसपछि सबैभन्दा सानो चाहिँ बेसको रिजन हुन्छ। यो रिजनको हिसाबले, स्पेसको हिसाबले यस्तो नाम राखिएको हो। यिनीहरूको नाम किन इमिटर, बेस र किन कलेक्टर नै राखिएको हो, त्यसको कुरामा पनि हामी डिस्कसन गर्छौं। भने यहाँ हेरौं, यो रिजनको हिसाबले यदि हेर्ने हो भने कलेक्टरको रिजन सबैभन्दा बढी बनाइएको हुन्छ, इमिटरको रिजन त्योभन्दा कम हुन्छ र बेसको रिजन सबैभन्दा कम हुन्छ। यदि डपिङको हिसाबले भन्ने हो भने, डपिङको हिसाबले भन्ने हो भने किन यस्तो, यसको सबैको म रिजन दिन्छु वाइ इट इज डन सो, तर त्यो मेकानिजम गर्दाखेरि हामीले यसको कुराहरू म गर्दिन्छु। डपिङको हिसाबले यदि कुरा गर्ने हो भने सबैभन्दा हेभिली डप्ड हुन्छ इमिटर। इमिटरको डपिङ जुन हुन्छ नि सबैभन्दा हेभिली डप्ड हुन्छ। सबैभन्दा भारी भरकम डपिङ अथवा धेरै इम्प्युरिटिजहरू एड चाहिँ इमिटर रिजनमा गरिन्छ, सो दैट इमिटर रिजनमा मैक्सिमम अमाउन्ट अफ यहाँ चार्ज क्यारियरहरू प्रेजेन्स हुन्छ। मैक्सिमम अमाउन्ट अफ चार्ज क्यारियरहरू यहाँ प्रेजेन्स हुन्छ है त। यहाँ इलेक्ट्रोनको केसमा पनि यहाँ मैक्सिमम हुन्छ। डपिङको केसमा सबैभन्दा बढी डपिङ इमिटर रिजनको हुन्छ। त्यसपछि मोडरेटेड बीचमा भनौं न, बीचमा हुन्छ कलेक्टरको। यो धेरै धेरै सानो सानो पोइन्ट्सहरू हुन्छ जुन कि धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि, किनभने आइओई आइओएम को एक्जामिनेसन्सहरुमा यस्तै सानो सानो कुराहरुबाट क्वेशन सोधिरहेको हुन्छ। डपिङको सेन्समा अथवा रिजनको सेन्समा सोधिरहेको हुन्छ क्वेशन्सहरु, त्यो यसमा ध्यान दिनुपर्ने हुन्छ। बच्चाहरुले के गर्दिन्छ भने सानो सानो कुराहरु छोड्दिन्छ, डेरिभेसन छ, ओहो फिजिक्स हो डेरिभेसन ओन्ली, धकाधक डेरिभेसन लर्न गरेको छ, याद गरेको छ र टानेको छ, डेरिभेसनले राम्रो मार्क्स ल्याइहाल्छ एनईपी को बोर्डमा, पछि आइओई मा जान्छ, जा यो त हामीले जानेकै थिएनौं भनेर भन्छ। त्यही भएर यो सानो सानो पोइन्ट्सहरु हामीले जानिराख्नुपर्छ। इमिटरको डपिङको रिजन जुन हुन्छ, डपिङ जुन लेभल हुन्छ सबैभन्दा हेभी हुन्छ। कलेक्टरको मोडरेट हुन्छ, मोडरेट भन्नुको मतलब बीचमा, र सबैभन्दा लाइटली डप हुन्छ बेसको, यो हेभिली हुन्छ, हेभिली हुन्छ। कलेक्टरको मोडरेट हुन्छ, मोडरेट भन्नुको मतलब न धेरै हेभिली न धेरै के रे भन्दाखेरि हाम्रो लाइटली, तर बेस जुन हुन्छ धेरै लाइटली डप हुन्छ, लाइटली डप हुन्छ। हुन त यसको थिकनेस पनि धेरै कम छ, तर डपिङ पनि, डपिङ लेभल पनि यसको सबैभन्दा कम हुन्छ। अर्को कुरा के त भन्दाखेरि नि, इमिटर र बेसको जुन जंक्सन हुन्छ, इमिटर बेस जंक्सन हुन्छ, इमिटर बेस जंक्सन भन्नुको मतलब यो जंक्सन, जहिले पनि यो जंक्सन, ठीक छ। इमिटर बेस जंक्सन भन्नुको मतलब यो जंक्सन, यो जंक्सनलाई जहिले पनि फरवर्ड बायस राख्नुपर्छ हामीले ट्रान्जिस्टरमा। फरवर्ड सबैमा वाइ लाग्न सक्छ है, सबैमा म यो जति पनि कुरा गरिरहेको छु सबैमा वाइ लगाएर तिमीले क्वेशन सोध्न सक्छौ, सबैको म आन्सर गर्छु। इमिटर बेस जंक्सन जुन हुन्छ यो फरवर्ड बायस्ड हुन्छ, र कलेक्टर बेस जंक्सन जुन हुन्छ यो रिभर्स बायस्ड हुन्छ। जहिले पनि सबैको आन्सर म दिन्छु यसको मेकानिजमको कुरा गर्दाखेरि, ठीक छ। इमिटर बेस जंक्सन जुन हुन्छ जहिले पनि फरवर्ड बायस्ड हुन्छ, कलेक्टर बेस जंक्सन जुन हुन्छ जहिले पनि के हुन्छ, रिभर्स बायस्ड हुन्छ। यो ट्रान्जिस्टरको मेन पोइन्ट्सहरु हुन्, बेसिक पोइन्ट्सहरु हुन्, यो हामीले थाहा हुनुपर्छ। अब हेरौँ, यो ट्रान्जिस्टर जुन दुई किसिमको ट्रान्जिस्टर्सहरु छन्, यो ट्रान्जिस्टर्सको हामीले जब काम गर्न थाल्छौं, सर्किट्सहरु बनाउन थाल्छौं भने हामीलाई यो ट्रान्जिस्टरको यो सिम्बललाई हामीले युज गर्न अलिकति अप्ठ्यारो हुन्छ। यो ट्रान्जिस्टरको सिम्बललाई हामीले युज गर्न सक्दैनौं। भने ट्रान्जिस्टरको अर्को एउटा सर्किट सिम्बल छ। सर्किट सिम्बल कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा पहिला एउटा लाइन तानिन्छ यसरी, ठीक छ। अब यसलाई मैले होरिजेन्टली पनि राख्न सक्छु, इट डजन्ट म्याटर। भनेपछि एउटा लाइन हुन्छ र दुईटा स्ल्यान्ट लाइनहरु हुन्छ, स्ल्यान्ट यसरी, स्ल्यान्ट यसरी, दुईटा स्ल्यान्ट लाइन, र यिनीहरुलाई इन्क्लोज गरिएको हुन्छ। यसलाई मैले एउटा वायरले कनेक्ट गरेर बाहिर निकाल्दिन्छु, यसलाई पनि वायरले कनेक्ट गरिदिए, यसलाई पनि वायरले कनेक्ट गरेर बाहिर निकाल्दिए। तीनवटा टर्मिनल त छ, एउटा यो टर्मिनल भइहाल्यो, एउटा यो टर्मिनल, एउटा यो टर्मिनल।
भनेपछि यसलाई मैले एउटा सर्कलले यसरी गर्न पनि सक्छौ। यो सर्कल अप्सनल हो, सर्कल नबनाउँदा पनि गलत हुँदैन, सर्कल गर्न पनि सक्छौ नगर्न पनि सक्छौ, ठीक छ। अब यसलाई यसरी मैले राखेको छु, तिमीले चाहछ यसरी राख, तिमी चाहछ यसरी राख, तिमी चाहछ यसरी राख, इट डजन्ट म्याटर, ठीक छ नि। तर एउटा चाहिँ सिधा लाइन हुनु पर्यो, दुईटा स्ल्यान्ट लाइन हुनु पर्यो, इन्क्लाइन लाइन। त्यसैले अर्को अर्को सिम्बल पनि त्यस्तै म बनाइदिइरहेको छु। यहाँ हेर्नुस्, यहाँ हेर्नुस्, त्यस्तै सिम्बल मैले बनाइदिएको छु। यो पनि एउटा सिम्बल। सर यसमा कसरी छुट्याउने कि यो पीएनपी ट्रान्जिस्टर हो कि एनपीएन ट्रान्जिस्टर हो, पीएनपी ट्रान्जिस्टर हो कि एनपीएन ट्रान्जिस्टर हो, दुवैको सर्किट सिम्बल एउटै देखिरहेको छ। र यसमा कसरी छुट्याउने, यसमा इमिटर कुन हो, बेस कुन हो, कलेक्टर कुन हो। त जुन सिधा लाइन हामीले देखिरहेको छौँ नि, यो जहिले पनि बेस हो, यो जहिले पनि के हो त, बेस हो। यो सिधा लाइन जहिले पनि देखिरहेको छौँ, यो जहिले पनि के हो त, बेस हो। किनभने कलेक्टर र इमिटरको जुन डपिङ छ अथवा नेचर छ, यो एक अर्कासँग सिमिलर छ। मानौ न यो पीएनपी ट्रान्जिस्टर हो भनेपछि यहाँ पनि पोजिटिभ छ, यहाँ पनि पोजिटिभ छ, त्यही भएर दुवै इन्क्लाइन छ। यहाँ पनि नेगेटिभ छ, यहाँ पनि नेगेटिभ छ, दुवै इन्क्लाइन छ, ठीक छ नि। त चिन्ने कसरी यसमा त हेर, जहिले पनि यो यस्तो सिम्बल यस्तो सर्किट सिम्बलहरु दियो भनेपछि नि एउटामा एरो दिन्छ, एउटा स्ल्यान्ट लाइनमा एरो दिन्छ अथवा एरो बनाउनु पर्छ हामीले, अर्कोमा एरो बनाउनु पर्दैन। जसमा एरो हुन्छ दैट इज द इमिटर, जसमा एरो हुन्छ दैट इज द इमिटर। त एरोको डाइरेक्सन कता हुन्छ सर, एरो कतातिर हुन्छ, बाहिरतिर हुन्छ कि भित्रतिर हुन्छ, यहाँ बाहिरतिर छ कि यहाँ भित्रतिर छ, कसरी चिन्ने। अथवा बाहिरतिर भयो भने पीएनपी हो कि एनपीएन हो, भित्रतिर भयो भने पीएनपी हो कि एनपीएन हो। सुन्नुहोस् राम्ररी, हामीलाई थाहा छ डीसी करेन्टको कुरा गर्दाखेरि हामीले एउटा कन्भेन्सन करेन्टको डाइरेक्सन हामीले एज्युम गरेको थियौं। यो सर्किटमा करेन्टको डाइरेक्सन कता हुन्छ, कन्भेन्सन करेन्टको डाइरेक्सन कता हुन्छ भनेर कसैले सोध्यो भने तिमी के भन्छौ, करेन्टको डाइरेक्सन हुन्छ पोजिटिभ टर्मिनल टु यसरी नेगेटिभ टर्मिनल जान्छ रे हो भन्ने गर्छौ। यसको मतलब कन्भेन्सन करेन्ट इज ड्यू टु द फ्लो अफ पोजिटिभ चार्ज, अथवा यसरी भन्न सक्छौ द कन्भेन्सन करेन्ट इज डाइरेक्टेड इन अपोजिट डाइरेक्सन टु द फ्लो अफ इलेक्ट्रोन्स, इलेक्ट्रोनको अपोजिट डाइरेक्सनमा। त यहाँ हेरौ, यो पोजिटिभ चार्ज हो, यो इमिटर हो, इमिटरबाट चार्जहरु इमिट हुन्छ र यतातिर जान्छ, इमिटरबाट चार्जहरु इमिट हुन्छ यतातिर जान्छ। भन्नुको मतलब इमिटरबाट पोजिटिभ चार्ज गइरहेको छ कलेक्टरतिर। यसको मेकानिजममा म कुरा गर्छु, किन इमिट हुन्छ भन्ने कुरा म डिस्कस गर्छु। अहिले सोचौ, इमिटर नामै छ इमिटर, इमिटरले के गर्छ, इमिट गर्छ, फ्याल्छ। त यहाँबाट चार्ज जुन हुन्छ यो फ्यालिरहेको छ भने यहाँबाट हेर त, इमिटरबाट कहाँ गइरहेको छ, बेसमा, बेसबाट कहाँ गइरहेछ, कलेक्टरमा। त इमिटर टु बेस यदि पोजिटिभ चार्जको डाइरेक्सन छ भने करेन्टको डाइरेक्सन पनि त्यतै हुन्छ, पोजिटिभ टु नेगेटिभ। भने यहाँ हेरौ, यो आउटवर्ड डाइरेक्सनमा छ, आउटवर्ड डाइरेक्सनमा छ भन्नुको मतलब यहाँ बेस टु यतातिर आइरहेको छ कुनै एउटा रिजनमा। यसलाई मैले यसरी बनाइदिइरहेको छु, हेर यो हेरौला यसरी। भने यो टर्मिनल मानौ इमिटर हो भने, यो टर्मिनल इमिटर हो भने, यो टर्मिनल बेस हो भने हाम्रो करेन्टको डाइरेक्सन हेरौँ त, इमिटरबाट कता गइरहेको छ, बेसमा। पोजिटिभ चार्ज यतातिर बेसतिर फ्लो भइरहेको छ भने करेन्टको डाइरेक्सन पनि त्यतै छ भनेपछि यतातिर इमिटरबाट बेसमा यदि करेन्ट गइरहेको छ भने यो पक्कै पनि पोजिटिभ होला र यो पक्कै पनि नेगेटिभ होला। यो पोजिटिभ हो भने यो पनि पोजिटिभ हो भने यो ट्रान्जिस्टर हाम्रो कस्तो हो, पीएनपी ट्रान्जिस्टर हो। यो सिम्बलबाट हामीले भेरिफाई गर्न सक्छौं। त्यस्तै यहाँ हेरौ, यो एरो मैले नजिकै भन्दिए थिए एरो हुन्छ भनेर, त्यही भएर त्यस्तो भइरहेछ। नत्र भने यहाँ हेरौ, मानव यो इमिटर हो भने इमिटरले इलेक्ट्रोन यहाँबाट फ्याल्छ यो रिजनमा, इलेक्ट्रोन यहाँबाट फ्याल्छ यो रिजनमा, इलेक्ट्रोन यहाँबाट फ्याल्छ यो रिजनमा। त इलेक्ट्रोन इमिटरबाट बेसमा गइरहेछ, बेसबाट कलेक्टरमा गइरहेछ। त इमिटर बेस जंक्सनलाई हामीले हेर्दाखेरि बुझ्न सक्छौं, इमिटरबाट यदि बेसमा इलेक्ट्रोन गइरहेको छ भने करेन्टको डाइरेक्सन पक्कै पनि बेस टु इमिटर हुन्छ, हो कि हैन। किनभने जहिले पनि करेन्टको डाइरेक्सन पोजिटिभ टु नेगेटिभ डाइरेक्सनमा हुन्छ। भने यहाँ हेरौँ त, बेस टु इमिटर हुन्छ भने बेस टु इमिटर भन्नुको मतलब यसरी आउटवर्ड डाइरेक्सन, आउटवर्ड डाइरेक्सन भयो भने यो एनपीएन ट्रान्जिस्टर हो, यो पोजिटिभ हो, यो नेगेटिभ हो, यो नेगेटिभ हो, एनपीएन ट्रान्जिस्टर। अब मलाई भन्नुहोस्, सर्किट सिम्बल हेरेर हामीले
के पत्ता लगाउन सक्छौं यो पीएनपी ट्रान्जिस्टर हो कि एनपीएन ट्रान्जिस्टर हो, अथवा के हामीले यदि क्वेशन सोध्यो पीएनपी ट्रान्जिस्टर अथवा एनपीएन ट्रान्जिस्टरको सर्किट सिम्बल बनाउनुहोस् के हामीले भन्न सक्छौं। ओके, भने यो त थियो हाम्रो बेसिक अबाउट द ट्रान्जिस्टर। ट्रान्जिस्टरको हामीले बेसिक कुराहरुको डिस्कसन हामीले गर्यौं। ट्रान्जिस्टर भनेको के हो, ट्रान्जिस्टरसँग रिलेटेड के टर्म्सहरु छन्, यो कुरा हामीले डिस्कस गर्यौं। यसपछि हामीले ट्रान्जिस्टरको मेकानिजमको कुरा गर्छौं। त्यो भन्दा पहिला यो नोट गरिहाल्नुस् फटाफट। म मेटिरहेछु। वर्किङ मेकानिजम अफ ट्रान्जिस्टर। मैले तीनवटा कुरा बताएको थिएँ, याद गरौँ। इमिटरको रिजन, कलेक्टरको रिजन र बेसको रिजनमा सबैभन्दा बढी कलेक्टरको रिजन हुन्छ, त्यसपछि इमिटर हुन्छ, त्यसपछि बेस हुन्छ। यो किन क्वेशन दिमागमा राखिराख्ने। त्यसपछि अर्को मैले कुरा बताएको थिएँ कि इमिटर बेस जंक्सनलाई फरवर्ड बायस गरिन्छ र कलेक्टर बेस जंक्सनलाई हामीले रिभर्स बायस गर्नुपर्ने हुन्छ। किन यो पनि दिमागमा राखिराख्नु क्वेशन। अर्को कुरा मैले बताएको थिएँ डपिङ लेभल। इमिटरको डपिङ जुन हुन्छ सबैभन्दा हाई हुन्छ र कलेक्टरको मोडरेट हुन्छ र हाम्रो के रे बेसको सबैभन्दा लाइट हुन्छ। त मैले यहाँ एउटा ट्रान्जिस्टर बनाइरहेको छु, चाहे म एनपीएन ट्रान्जिस्टर बनाऊ चाहे म पीएनपी ट्रान्जिस्टर बनाऊ, वर्किङ प्रिन्सिपल त्यही नै हो जुन एउटाको लागि हुन्छ। त म यहाँ यसरी बनाइदिरहेको छु एउटा ट्रान्जिस्टर। तिम्रो इच्छा, तिमीले अब एउटा म बताइदिए भने अर्कोको तिमी आफै गर्न सक्छौ। मैले यहाँ एनपीएन ट्रान्जिस्टरको लागि कुरा गरिदिरहेको छु, इलेक्ट्रोन इलेक्ट्रोन इलेक्ट्रोन, किनभने एनपीएन को पछि गएर हामीले एउटा कन्फिगरेसनको इनपुट र आउटपुट क्यारेक्टरिस्टिक्स पनि पढ्नु छ। त्यही भएर मैले एनपीएन बताइदिरहेको छु कि सजिलो हुन्छ। हुन त दुवै एउटै तरिकाले काम गर्छन्, अलग अलग तरिकाले हैन। यो तीनवटा रिजन्सहरु भयो, यो इमिटर रिजन, यो बेस रिजन, यो कलेक्टर रिजन है। इमिटर, बेस र कलेक्टर। अब यो इमिटर बेसलाई यो इमिटरबाट एउटा तानियो वायर र एउटा बेसबाट तानियो वायर, यो दुवैलाई जहिले पनि हामीले के गर्नुपर्छ, फरवर्ड बायस गर्नुपर्छ। फरवर्ड बायस भन्नुको मतलब यो नेगेटिभ टाइप अफ एनपीएन हो भने नेगेटिभलाई हामीले नेगेटिभ टर्मिनल अफ ब्याट्रीसँग जोड्नु पर्यो, नेगेटिभसँग पोजिटिभलाई पोजिटिभसँग जोड्नु पर्यो, ठीक छ। त्यस्तै हामीले यो कलेक्टर बेस जंक्सनलाई रिभर्स बायस गर्नुपर्छ। रिभर्स बायस गर्नुको मतलब के भयो, यो नेगेटिभलाई जहिले पनि हामीले केसँग जोड्दिनु पर्यो, पोजिटिभसँग जोड्दिनु पर्यो, रिभर्स बायस गरिदिनु पर्यो र पोजिटिभलाई नेगेटिभसँग जोड्दिनु पर्यो। यो रिभर्स बायस भयो। यहाँसम्म कुरा क्लियर छ। हेरौँ, यसलाई हामीले बायसिङ भोल्टेज भन्छौँ। यसलाई बायसिङ भोल्टेज अक्रस बेस इमिटर बीईबी, इमिटर बेस जंक्सनको भोल्टेज हो र यसलाई हामी भन्छौँ बीबीसी। बीबीसी भन्नुको मतलब बेस कलेक्टर जंक्सनको यो भोल्टेज हो। यहाँसम्म ठीक छ। अब फरवर्ड बायस नै किन गरिन्छ अथवा हेभिली डप किन गरिन्छ? इमिटरलाई हेभिली डप गरिन्छ, हेभिली डप गरिन्छ, हेभिली डप गरिन्छ। किन त हेर, यसको नामै छ इमिटर। इमिटरले के गर्नुपर्छ, चार्जहरु इमिट गर्नुपर्छ। यसको नाम इमिटर किन परेको हो, इमिटर किन परेको हो, किनभने यसले चार्जलाई इमिट गर्छ, इमिट टुवर्ड बेस एन्ड कलेक्टर। टुवर्ड बेस एन्ड कलेक्टर यसले चार्ज इमिट गर्छ। कसरी गर्छ त्यो कुरा डिस्कस गर्छौं। त हेभिली डप हुन्छ। हेभिली डप भनेको मतलब मोर अमाउन्ट अफ इम्प्युरिटीज, मोर अमाउन्ट अफ इम्प्युरिटी एड गर्नुको मतलब के भइहाल्यो,
धेरै अमाउन्ट अफ चार्ज क्यारियरहरु त्यहाँ प्रेजेन्ट भइहाल्यो, धेरै अमाउन्ट अफ चार्ज क्यारियर यहाँ प्रेजेन्ट भइहाल्यो भने यसको चार्जको कन्सन्ट्रेसन जुन छ यहाँ, चार्जको डेन्सिटी जुन छ यहाँ, यो धेरै छ, म्याक्सिमम छ चार्जको डेन्सिटी, म्याक्सिमम चार्जको डेन्सिटी भयो र यसलाई हामीले फरवर्ड बायस गर्यौं भनेपछि यहाँ हेरौँ, यो नेगेटिभ टर्मिनललाई एन टाइपले कनेक्ट गरेको छौं, पोजिटिभ टर्मिनललाई हामीले पी टाइपले कनेक्ट गरेको छौं भनेपछि यहाँ हुन्छ के यो नेगेटिभ टर्मिनल जुन छ, यो नेगेटिभ टर्मिनलको पोटेन्शियल बढ्दै गयो भने यो नेगेटिभ टर्मिनलको पोटेन्शियलले यहाँ रहेको इलेक्ट्रोन्सहरुलाई के गर्छ, रिपेल गर्छ, यसरी यतातिर यो डाइरेक्सनमा रिपेल गर्छ, हो कि रिपेल गर्छ। रिपेल गर्दाखेरि यो इलेक्ट्रोन्सहरुसँग यति सफिसिएन्ट एनर्जी आउँछ, यति सफिसिएन्ट एनर्जी आउँछ कि यो इलेक्ट्रोन आफ्नो यो पोटेन्शियल ब्यारियर जुन छ अथवा डिप्लेसन लेयर जुन यहाँ बनेको छ यसलाई जम्प गरेर अथवा तोडेर यहाँबाट बेस रिजनमा जान्छन्। त यहाँ हेर, मानौ यहाँ यो इमिटरमा 1000 वटा अथवा 100 वटा, धेरै किन भनौं 100 वटा इलेक्ट्रोन्सहरु एकचोटीमा नेगेटिभ टर्मिनलको कारणले गर्दा फ्लो गरायो। 0 भोल्ट थियो, यसले इलेक्ट्रोनलाई फ्लो, फरवर्ड बायसिङको क्यारेक्टरिस्टिक त हामीले थाहा छ नि त, सुरुमा इनिशियल भोल्टेज बढाउँदै गयो भनेपछि डिप्लेसन लेयर त्यहाँको घट्दै जान्छ, बिस्तारै बिस्तारै ब्रेकडाउन हुन्छ जसको कारणले इलेक्ट्रोनहरु उतातिर भाग्न खोज्छन्। यो हाम्रो यहाँको पोटेन्शियल बढाउँदै गयो भने यहाँ रहेको इलेक्ट्रोन्सहरुले त्यति नै बढी एनर्जी गेन गर्न थाल्छन्, बढी एनर्जी पाउन थाल्छन्, र त्यो एनर्जीको कारणले गर्दा यो यहाँबाट यतातिर भाग्न खोज्छन्, किनभने यो नेगेटिभले यतातिर त आउन दिँदैन पक्कै पनि, भने यो इलेक्ट्रोन्सहरु यतातिर भागिरहेको छन् भने यो इलेक्ट्रोनहरु भाग्दाखेरि मानव 100 वटा इलेक्ट्रोन इमिटर रिजनबाट भाग्यो, फ्यालियो, इमिट भयो, त्यही भएर यो रिजनलाई हामीले इमिटर रिजन भनिएको हो। इमिटर किनभने यसले इलेक्ट्रोन्सहरुलाई फ्यालिरहेको छ कतातिर, बेसतिर। यसको आन्सर आयो। हेभिली डप किनभने इमिटरबाट धेरै अमाउन्ट अफ चार्ज फ्लो गराउनु छ, धेरै अमाउन्ट अफ चार्ज, लार्ज अमाउन्ट अफ चार्ज यहाँबाट फ्लो गराउनु छ, लार्ज अमाउन्ट अफ चार्ज, लार्ज अमाउन्ट अफ चार्ज फ्लो गरे भने त अनि न करेन्ट पनि राम्ररी धेरै अमाउन्ट अफ फ्लो हुन थाल्छ। त यहाँबाट 100 वटा चार्ज निस्क्यो, 100 वटा चार्ज निस्क्यो भने यहाँ हेरौँ, यो बेस जुन रिजन छ यसको रिजनको त थिकनेस आफ्नै कम छ, ठाउँै कम छ, अर्को यसको डपिङ लेभल त सबैभन्दा कम छ, लाइटेस्ट छ। त मानौ यहाँ जुन चार्ज क्यारियरहरु प्रेजेन्ट छन् त्यो धेरै स्मल अमाउन्टमा प्रेजेन्ट छन्। त यो 100 वटा चार्ज जब यतातिर फ्लो हुन्छ नि त यहाँ चार्जको संख्या यति कम हुन्छ कि ओन्ली 5% अफ चार्ज क्यारियर यताबाट इमिटरबाट बगेको चार्ज क्यारियर मध्ये ओन्ली 5% अफ चार्ज क्यारियर यो पोजिटिभ चार्जसँग डिफ्युज हुन्छ, किनभने यो पोजिटिभ छ यो नेगेटिभ छ भने डिफ्युजन त हुन्छ नै, त ओन्ली 5%। त्यही भएर बेसलाई हामीले लाइटली, बेस भन्नुको मतलब के, आराम गर्ने ठाउँ, बेस क्याम्प भन्ने गर्छौं नि, जहाँ अथवा जंक्सन, बेस क्याम्प भन्ने गर्छौं जहाँ डिफ्युजन हुन्छ, मिलन हुन्छ। त यहाँ हेरौँ, इलेक्ट्रोन्सहरु जुन हुन्छ यता जम्प गरेर जान्छ भने यो बेसमा 5% डिफ्युज हुन्छ, भन्नुको मतलब 100 बाट 5 घटाइदेऊ त 5 वटा यहाँ डिफ्युज भइहाल्यो, बाँकी रह्यो कति वटा, 95 वटा। 95 वटा चार्जेसहरु जुन हुन्छ यो चार्जेसहरु यतातिर फ्लो गर्न खोज्छन्। अब भन्छौ सर यतातिर फ्लोको लागि त हामीले यहाँ एनर्जी दिएकै छैन, यसको लागि हामीले यहाँ एनर्जी दिएको छौं, हेर यसलाई हामीले रिभर्स बायसिङ गरेको छौं भने यो इलेक्ट्रोन्सहरु जुन हुन्छ यो इलेक्ट्रोन्सहरु यतातिर विथड्र हुन्छन्, किनभने यो पोजिटिभसँग कनेक्टेड छ। त यो इलेक्ट्रोन्सहरु विथड्र हुन्छन् भने यहाँबाट जुन इलेक्ट्रोनहरु आइरहेको छ यसलाई पनि त यो पोजिटिभले अट्र्याक्ट गर्छ, एडिशनल एनर्जी दिन्छ, अनि यो इलेक्ट्रोन्सहरु 95 वटा इलेक्ट्रोन्सहरु जुन हुन्छ यो 95 वटा इलेक्ट्रोन्सहरु यतातिर भाग्छ, ठीक छ। 95 वटा इलेक्ट्रोन्सहरु यतातिर कलेक्टर रिजनमा भाग्छन्। अब यो कलेक्टर रिजनमा 95 वटा इलेक्ट्रोन भागिसकेपछि हामीले के हेर्छौं भन्दाखेरि 95 वटा इलेक्ट्रोन भाग्यो, तर यसमध्ये केही इलेक्ट्रोन्सहरु त यता विथड्र भइरहेको छ नि, विथड्र भइरहेको छ, यो इलेक्ट्रोन्सहरु यतातिर यो ब्याट्रीबाट फ्लो भइरहेको छ, यताबाट रिकम्बिनेसन्सहरु भइरहेको छ भने यताबाट फ्लो भइरहेको छ। मानौ यसबाट 70 वटा इलेक्ट्रोन्सहरु यहाँबाट हर सेकेन्डको म कुरा गरिरहेको छु, 1 सेकेन्डमा 100 वटा इलेक्ट्रोन गयो, 1 सेकेन्डमा 5 वटा डिफ्युज भयो, 1 सेकेन्डमा 95 वटा कलेक्टरमा गयो, 1 सेकेन्डमा 70 वटा यहाँ डिफ्युज भइहाल्यो।
अब 17 वटा डिफ्युज भयो तर आयो कतिवटा 95 वटा 17 वटा मानौ यहाँबाट विथड्रो पनि भइहाल्यो भने बाँकी रहिरहेको छ 25 वटा त 25 वटा चार्ज कहाँ गइहाल्छ त यसैमा बसिहाल्छ इलेक्ट्रोन्सहरु 25 वटा यो 25 वटा चार्जेसहरु यसैमा बस्छ भन्नुको मतलब यो ठाउँको स्पेस चाहिँ ठुलो हुनुपर्छ किनभने सानो स्पेस भयो भनेपछि त्यति त जति यताबाट आइराछ त्यति त यताबाट फ्लो भइरहेको छैन भने धक्कामुक्की भइहाल्छ हिट डेभलप भइहाल्छ हिट डेभलप भएको कारणले गर्दा यो बर्न आउट हुन सक्छ त्यसबाट जोगाउनको लागि जुन चार्ज आइरहेको छ त्यसको कलेक्सनको लागि त्यसैले यसको नामै राखेको छ कलेक्टर कलेक्टरले के गरिरहेको छ इमिटरबाट चार्ज आइरहेको छ चल 100 वटाबाट 95 वटा आयो 95 वटा आयो 70 वटा फाल्दिन्छ 25 वटा त बस त यो बसाउने ठाउँको रिजन चाहिँ धेरै ठुलो भएन भने यहाँ त धक्कामुक्की हुन थाल्छ नि भने रिजन ठुलो भएको कारणले गर्दा यहाँ इलेक्ट्रोनहरु आउँछ बस्छ धक्कामुक्की हुँदैन धक्कामुक्की भएन भनेपछि यहाँ हिट डेभलप हुँदैन त हिट डेभलप हुनबाट जोगाउनको लागि यहाँ के गरिन्छ कलेक्टरको रिजनलाई धेरै ठुलो बनाइन्छ सबै क्वेशनको आन्सर हामीले पायौं इमिटरको डपिङ हेभिली गरिन्छ किनभने धेरै अमाउन्ट अफ चार्जहरु फ्लो होस् बेसको लाइटली किन गरिन्छ किनभने यहाँ डिफ्युजन धेरै कम अमाउन्टमा होस् र बाँकी चार्जहरु यतातिर फ्लो गरोस् कलेक्टरको मोडरेट हुन्छ मोडरेट भनेको मतलब बीचमा हुन्छ कि यसले न रिपोल गरोस् न अट्र्याक्ट गरोस् बढी जसो जे आइरहेको छ त्यसलाई हामीले यहाँ सस्टेन गराउन सकोस् कलेक्ट गर्न सकोस् रिजनको कुरा गर्ने हो भने कलेक्टरको रिजन किन धेरै ठुलो बनाइएको हुन्छ किनभने चार्ज क्यारियरलाई यसले के गर्छ कलेक्ट गर्छ कलेक्सनको क्रममा हिट डेभलप हुन सक्छ हिट डेभलपबाट जोगाउनको लागि कलेक्टरको रिजनलाई ठुलो बनाइएको हुन्छ ठीक छ भने यो मेकानिजम अफ वर्किङ अफ के हो त भन्दाखेरि ट्रान्जिस्टर हो यदि हाम्रो पीएनपी ट्रान्जिस्टर हुन्थ्यो भने पनि यस्तै हुन्थ्यो त हाम्रो इलेक्ट्रोन्सहरु हेरौं इलेक्ट्रोन्सहरु यसरी फ्लो भइरहेको छ भने करेन्टको डाइरेक्सन कता हुन्छ करेन्टको डाइरेक्सन यतातिर हुन्छ यो इलेक्ट्रोनको फ्लोको डाइरेक्सन को भने करेन्टको डाइरेक्सन यता भइहाल्छ त एकछिनको लागि सपोज गरौं यहाँबाट इमिटरबाट यहाँबाट करेन्ट सरी यहाँबाट इलेक्ट्रोनहरु फ्लो भइरहेको छ भने इमिटरबाट आउने करेन्ट आईई हुन्छ यही करेन्ट यता जान्छ यहाँ जान्छ यो पोजिटिभ टर्मिनलबाट यसरी पास हुन्छ र यहाँबाट बेसमा जान्छ आईबी बेस करेन्ट भन्छ यसलाई र यहाँबाट यसरी जान्छ जुन करेन्टलाई हामीले कलेक्टर करेन्ट भन्छौं आखिर इलेक्ट्रोन त यसरी न फ्लो भइरहेको छ भने आईई इज इक्वल टु कति हुन्छ त भन्दाखेरि आईबी प्लस आईसी यो कुनै पनि ट्रान्जिस्टरको लागि भ्यालु हुन्छ है सबै ट्रान्जिस्टरको लागि आईई इज इक्वल टु आईबी प्लस आईसी आईई भन्नुको मतलब इमिटर करेन्ट आईबी भन्नुको मतलब बेस करेन्ट र आईसी भन्नुको मतलब के हो त कलेक्टर करेन्ट हो आई होप सबैजनाले यो कुरालाई वर्किङ मेकानिजमलाई राम्ररी बुझिसकेको छौ अब यसपछि हामीले कन्फिगरेसन अफ ट्रान्जिस्टर्सहरुको कुरा गर्छौं जसमध्ये एउटा कन्फिगरेसनको हामीले क्यारेक्टरिस्टिक्स पनि पढ्नु छ कमन इमिटर ट्रान्जिस्टरको र त्यो हामीले नेक्स्ट क्लासमा गर्छौं ठीक छ